ल आज चाहिँ हामी पाना एकाडेमी अन्तर्गत मैले जुलाई 11, 2026 दिएको मोक टेस्टको रिभ्यू लिएर आएको छु र सुरु गरौँ। विच अफ द फलोइङ इज द हाइएस्ट लेजिस्लेटिभ बडी एट द प्रोभिन्सियल लेभल इन नेपाल फेडरल स्ट्रक्चर भनेको चाहिँ प्रोभिजनलमा चाहिँ हाइएस्ट लेजिस्लेटिभ बडी भनेको चाहिँ प्रोभिन्सियल एसेम्ब्ली हुँदैन, प्रोभिन्सियल पार्लियामेन्ट हुन्छ है। प्रोभिन्सियल पार्लियामेन्ट चाहिँ के हुने गर्छ भन्दाखेरि हाइएस्ट लेजिस्लेटिभ बडी अफ द प्रोभिन्सियल लेभलमा छ। द इन्टिग्रेटेड चेक पोस्ट आइसिपी एट द वीरगन्ज वाज डेभलपमेन्ट विच फाइनेन्सियल एसिस्टेन्स फ्रम द कन्ट्री भनेको छ इन्डिया। इन्टिग्रेटेड चेक पोस्ट आइसिपी एट द वीरगन्ज वाज डेभलप विच फाइनेन्सियल एसिस्टेन्स फ्रम विच कन्ट्री इन्डियाले गर्दाखेरि नेपाल रेटिफाई द कन्भेन्सन अफ द राइट अफ द पर्सन विथ डिसेबिलिटी सिआरपिडी अन द युनाइटेड नेसन इन विच इयर भनेको छ 2010 नेपाल चाहिँ रेटिफाइड भयो अरे कन्भेन्सन अन द राइट अफ द पर्सन विथ डिसेबिलिटी सिआरपिडी अफ द युनाइटेड नेसन इन विच इयर भनेको छ 2010 Balance scorecard framework is used in the public sector performance management was originally developed by कप्लन र नोटनले ब्यालेन्स स्कोर कार्ड भनेको कप्लन र नोटनले के गरेको त प्रिलिमिनरी पब्लिस ओरिजिन डेभलप गरेको हुन्। अन्डर द नेपाल कन्स्टिट्युसन 2072 द प्रेसिडेन्ट इज इलेक्टेड बाई मैले लगाएको थिएँ फेडरल पार्लियामेन्ट वानली तर हुँदैन रहेछ एन इलेक्ट्रल college comprising member and federal parliament and all seven provincial assemblies. Under the Nepal Constitution 2072, the president is elected by the an electoral college comprising the member of the federal parliament and all seven provincial assemblies. Which of the following is the correct form of the CIAA in the context of Nepal anti-corruption framework? Commission for Investigation and Abuse of Authority. Commission for Investigation of Abuse of Authority CIA भनेको कमिसन फर इन्भेस्टिगेसन्स अफ एब्युज अफ अथोरिटी रहेछ। सेदाई फ्रेमवर्क फर डिजास्टर रिस्क 2015 देखि 30 चाहिँ कतिवटा ग्लोबल टार्गेट रहेका छन् 7वटा। सिएनडिआई सेन्दाई फ्रेमवर्क फर डिजास्टर रिडक्सन रिस्क 2015 देखि 30 भनेको कतिवटा छन् रे 7वटा ग्लोबल टार्गेट रहेका छन्। नेपालको पपुलेसन भनेको 2,92,00,000 रहेको छ, 2,92,00,000। राइट टु इन्फर्मेसन एक्ट 2064 का अनुसार नेपाल ग्यारेन्टी द्याट द सिटिजन क्यान अब्टेन फ्रम द पब्लिक बडी विदिन हाउ मेनी डेज इन अर्डिनरी सर्कमस्टेन्स 15 दिन। अर्डिनरी सर्कमस्टेन्सको 15 दिनभित्र चाहिँ के गरिसक्नुपर्ने हुन्छ भन्दाखेरि आइसक्नुपर्ने हुन्छ। राइट टु इन्फर्मेसन एक्ट 2064 अफ द नेपाल ग्यारेन्टी द सिटिजन क्यान बी अब्टेन इन्फर्मेसन फ्रम द पब्लिक बडी विदिन हाउ मेनी डेज अफ सर्कमस्टेन्स 15 डेज भनेको छ। वाट कन्स्टिट्युसनल प्रोभिजन इन द नेपाल कन्स्टिट्युसन 2072 एड्रेस सोसल जस्टिस राइट फर द मार्जिनलाइज कम्युनिटी इन्क्लुडिङ द दलित इन्डिजिनियस नेसनालिटिज जनजातिज एन्ड मधेसी कम्युनिटीको 42 आर्टिकल 42ले के भन्छ भन्दाखेरि सोसल जस्टिस राइट्स फर द मार्जिनलाइज कम्युनिटी इन्क्लुडिङ द दलित इन्डिजिनियस नेसनालिटी जनजाति र मधेसीको लागि भनेको आर्टिकल 42। ह्युमन डेभलपमेन्ट रिपोर्ट कसले तयार पार्छ भन्दाखेरि युएनडिपी युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम युएनडिपीले चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स तयार पार्छ। अन्डर द नेपाल प्रोक्युरमेन्ट एक्ट 2063 फोर्स मन्जुरी इभेन्ट इन्टाइटल द कन्ट्राक्टर टु फोर्स मन्जुरी भनेको एक्सटेन्सन अफ टाइम फर द एफेक्टेड पिरियड बट नट नेसेसरली एडिसनल कस्ट हुन्छ। त्यस्तो अवस्थामा ट्रान्सपरेन्सी इन्टरनेसनलले करप्सनको पार्टिसिपेसन कसरी गरेको छ भन्दाखेरि 0 देखि 100 हुन्छ वेयर 100 इज द लिस्ट करप्ट। 0 देखि 100 हुन्छ, 100 भनेको के हुन्छ भन्दाखेरि लिस्ट करप्ट हुन्छ। 0 देखि 100 हुन्छ, 100 भनेको चाहिँ लिस्ट करप्ट हुन्छ। Which articles Nepal Constitution 2072 guarantee that right to education including the free compulsory basis education up to class 8 भनेको छ आर्टिकल 31। आर्टिकल 31 ले के भनेको छ भने राइट टु एजुकेसन भनेको छ। द नेसनल ल्यान्ड युज पोलिसी 2015 अफ नेपाल क्लासिफाई द ल्यान्ड इन हाउ मेनी 6वटा क्याटेगोरीमा। नेसनल ल्यान्ड युज पोलिसी 2015 ले नेपालको ल्यान्डलाई चाहिँ 6वटा क्याटेगोरीमा चाहिँ के भनेको छ भन्दाखेरि क्याटेगोराइज गरेको छ। नेपाल मेजर एक्सपोर्ट कम्युनिटी द्याट एकाउन्ट फर द लार्जेस्ट सेयर मर्चेन्डाइज एक्सपोर्ट अर्निङ एक्सक्लुडिङ द सर्भिस भनेको छ। नेपालले सबैभन्दा बढी चाहिँ निर्यात गरेर एक्सपोर्ट गरेर के कुरा चाहिँ के गर्न पाउँछ भन्दाखेरि पाम ओइल र सोयाबिन ओइल चाहिँ प्रोसेस प्रोडक्टमा गरेर पाउँछ। मिडिल हाइवेमा पुष्पलाल हाइवे अफ द नेपाल रन फ्रम द मेची इन इस्ट टु द विच डिस्ट्रिक्ट टु द वेस्ट भनेको छ बैतडी माने चोयो भन्ज्याङदेखि बैतडीसम्म चाहिँ पुगेको छ। चोयो भन्ज्याङदेखि बैतडीसम्म पुगेको छ। 1879 किलोमिटर छ।
चियो भन्ज्याङ 5 थरको चियो भन्ज्याङदेखि झुलाघाट बैतडीसम्म पुगेको छ। 26वटा पहाडी जिल्लालाई छोएको छ। कति अरे 1879 किलोमिटरको लम्बाइ छ। द कन्सेप्ट ई-गभर्नेन्स अफ द नेपाल पार्लियामेन्ट्री एडभान्स टु विच गभर्नेन्स बडी भनेको छ मिनिस्ट्री अफ द कम्युनिकेसन इन्फर्मेसन टेक्नोलोजी। मिनिस्ट्री अफ द कम्युनिकेसन र इन्फर्मेसन टेक्नोलोजीले चाहिँ के गरेको छ भन्दाखेरि नेपाल प्रिमियर स्ट्यान्ड टु द विच गभर्नेन्स बडी मिनिस्ट्री अफ द कम्युनिकेसन इन्फर्मेसन टेक्नोलोजी दिएको छ। अरुण तेस्रो हाइड्रो पावर प्रोजेक्ट 900 मेगावाटको छ जुन सङ्खुवासभामा छ, जसको कुन कम्पनीले भन्दाखेरि सुत्लेज जल विद्युत निगम अफ इन्डिया एसजेभिएनले सुत्लेज जलविद्युत निगम एसजेभिएनले चाहिँ राखेको हो। अन्डर द नेपाल 3 टायर्स गभर्नेन्ट विच टायर इज रेस्पोन्सिबल फर इस्युइङ द बजेटिङ पर्मिट फर द स्ट्रक्चर विथिन द अर्बन एरिया भनेको लोकल गभर्नेन्ट अथवा म्युनिसिपालिटी तथा रुरल म्युनिसिपालिटीले। नेपालको 3 टायर गभर्मेन्टमा चाहिँ 3 टायर गभर्मेन्ट भनेर भनिरहेको छ। अनि विच टायर रेस्पोन्सिबल फर इस्युइङ द बिल्डिङ पर्मिट फर द स्ट्रक्चर विथिन द अर्बन एरिया भनेको लोकल गभर्नेन्ट अथवा म्युनिसिपालिटी अथवा रुरल म्युनिसिपालिटीले हुन्छ। द लुम्बिनी डेभलपमेन्ट ट्रस्ट वाज इस्टाब्लिस्ड टु डेभलप द बर्थ प्लेस अफ लर्ड बुद्ध it is a World Heritage Site. It is governed under the which ministry भनेको छ Ministry of the Culture, Tourism and Civil Aviation. Ministry of the Culture, Tourism and Civil Aviation. The principle of subsidiarity in Nepal federal governance implies that higher level of the government should only perform the function that lower level of the government can't perform effectively. Higher level of the government should only perform the function that lower level government can't perform effectively भनेको छ। विच अफ द फलोइङ डिस्ट्रिक्ट आर द लोएस्ट पपुलेसन एकोर्डिङ टु द 2078 सेन्ससमा चाहिँ मनाङमा है, मुस्ताङमा होइन, मनाङमा सबभन्दा कम छन्, मनाङमा सबभन्दा कम छन्। ग्रिन रोड भनेको लेबर बेस लो कस्ट अर्थ एन्ड रोड हो, एलाइन टु द मिनिमाइज द इकोलोजिकल डिस्टर्बेन्स विथ द बायो इन्जिनियरिङ फर स्लोप डिस्टेबलाइजेसन भयो। अन्डर द इन्टर गभर्मेन्टल फाइनेन्सियल ट्रान्सफर सिस्टम इन नेपाल equalization grant are allocated based on the fiscal capacity gap and expenditure need for the sub-national government recommended by the NNRFC. Under the intergovernmental fiscal transfer system of Nepal, equalization grant are allocated based on fiscal capacity gap and expenditure need for of the sub-national governance recommended by the NNRFC. In the short and code hydrology मा IJEPMOMOHZ छ भने द कोड फर ड्रेनेज। अब यहाँ ओ चाहिँ चेन्ज भएको छैन भनेपछि हामी ड्रेनेजको पनि ए चेन्ज नभएको हेरौँ भनेको ESAINAHF भयो। सिरिज 3, 7, 13, 21, 31, 43बाट 3बाट 7 आउनु भनेको 4को डिफ्रेन्स, 7बाट 13 भनेको 6को डिफ्रेन्ट, 13बाट 21 भनेको 8को डिफ्रेन्स, 21बाट 31 भनेको चाहिँ 10को डिफ्रेन्स, अनि 31बाट 43 भनेको 12को, 43बाट अब 14को, 43 10ले 53, 54, 55, 56, 57 हुने भयो। ए इज द फादर अफ बी ए चाहिँ बीको बाउ हो अरे। सी इज द मदर अफ डी। अब डी चाहिँ सी चाहिँ बी डीको चाहिँ मदर हो भने अब बी र डी चाहिँ सिब्लिङ हुन् भने ए र सीको रिलेसन भनेको के हस्बेन्डको हुने भयो। अब मेन भाग 10 किलोमिटर 10 किलोमिटर नर्थ हिँड्नु अरे, टक्क माथि 10 किलोमिटर अनि इस्टतिर 6 किलोमिटर हिँड्नु अरे, अनि फेरि साउथतिर 10 किलोमिटर अरे हिँड्नु अरे भनेपछि त्यही 6 किलोमिटर इस्ट त गयो नि, 6 किलोमिटर इस्ट भयो। स्टेटमेन्ट अल सर्वेयर युज थेडोलाइट, सबै सर्वेयरले चाहिँ थेडोलाइट युज गर्छन्। अल सर्वेयर युज थेडोलाइट। सम इन्जिनियर आर सर्वेयर। अब केही इन्जिनियरहरू भनेको के हुन् भन्दाखेरि सर्वेयर हुन्। अब कन्क्लुजन के, सम इन्जिनियर युज थेडोलाइट भनेर भन्न सक्यो, केहीले सक्छन् किनकि केही सर्वेयर इन्जिनियर पनि छन्। कन्क्लुजन अल थेडोलाइट आर इन्जिनियर हुन सक्छ, नो हुँदैन। वान लिफ एजुम्सन फर्स्ट फलो। कलभर्ट कन्स्ट्रक्सन वर्क क्यान बी डन बाई द 12 वर्कर इन 18 डेज। अब कुनै पनि कलभर्ट कन्स्ट्रक्सन वर्क चाहिँ 12जना कामदारले 18 दिनमा गर्छन् अरे। आफ्टर 6 डेज 6 मोर वर्कर जोइन। अब 6 दिन पछाडि 6जना अरू वर्कर जोइन भयो भने हाउ मेनी डेज आर निडेड टु फिनिस द रिमेनिङ वर्क भनेर कति लाग्छ भनेको छ। ल यसको यहाँ हेरौँ है त। टोटल वर्क भनेको चाहिँ वर्कर डे भनेको कति छ, वर्क डन इन द फर्स्ट 6 डे भनेको जतिजना काम छ। रिमेनिङ वर्कर भनेको चाहिँ अब वर्कर डे आफ्टर द 6 डेज। क्वेसन पढौँ संरचनामा। कलभर्ट कन्स्ट्रक्सन गर्नुपर्ने छ अरे, 12जना वर्करले 18 दिन लाग्छन् अरे। आफ्टर 6 डे
भनेपछि 12जना वर्करले 18 दिन जम्मा वर्क कति रहेछ भन्दाखेरि 216 रहेछ होइन, 12 × 18 216। त्यस पछाडि वर्क कम्प्लिट इन द फर्स्ट 6 डेज भनेको अब फर्स्ट 6 डेज भनेपछि एक दिनको 12 काम गर्छन् भने 6 दिनमा 72 वर्करले काम गर्छन्। अब बाँकी काम भनेको कति हुन्छ भन्दाखेरि 216 मा 76 भयो भने कति हुन्छ 144 हुन्छ। अब 144 भनेपछि 6 दिनपछि जम्मा वर्कर भनेको 18 अनि 18जनाले 144लाई कति दिन गर्नु पर्यो 144 भागा 18 भने कति दिन लाग्छ 8 दिन लाग्छ 8 दिन लाग्छ। अब प्रोजेक्ट टिममा 60जना प्रोफेसनल छ भने 35जनाले एसटी प्रो चलाउँछन्, 28जनाले इट्याप चलाउँछन्, 15जनाले बोथ चलाउँछन् भने अब 15मा चाहिँ 20 हुने भयो, 20 अनि 28मा 15 गर्दाखेरि कति हुने भयो 13। हाउ मेनी भनेछ अब 13 कति बाँकी रह्यो भन्दाखेरि 13 + 28 + त्यो गऱ्यो भने बाँकी 60मा त्यो तिनटै जोड्दाखेरि कति हुने भयो 12 हुने भयो। चुज द कल्भर्ट एक्विडक्ट वायर ब्यारेज कल्भर्ट अनि स्विच गेटमा के मिल्ने कल्भर्ट, अरू सबै पानीको कन्ट्रोल गर्छ तर कल्भर्टमा पानीको कन्ट्रोल हुँदैन। इन द कम्पाउन्ड इन्ट्रेस्ट फर द सम अफ द 2 इयर्स एट द 10% पर एनम भनेको 2100 हुन्छ अरे, अनि सिम्पल इन्ट्रेस्ट सेम सममा चाहिँ कति हुन्छ सेम पिरियडको लागि कति हुन्छ भनेको छ। ल हामीलाई थाहा छ यो भनेको अब कम्पाउन्ड इन्ट्रेस्ट भनेको p टाइम्स 1 प्लस आई को पावर n माइनस 1 भने 0.21 p आयो। अब गिभन भनेको के छ 0.1/2100 भनेपछि 0.33 भनेको कति 10,000 आयो। अब सिम्पल इन्ट्रेस्ट गर्नुपर्छ PTR/100 भनेको कति हुन्छ 10,000 × 10 × 2/100 भनेको कति हुन्छ 2000 आउने गर्छ। अब हाम्रो यसरी हुन्छ प्रुफ क्यान्टिलिभर बिम स्ट्याटिकली इन्डिटर्मिनेन्ट फर्स्ट डिग्री भयो, अनि यसको लागि चाहिँ रिडन्डेन्ट अनि रिजन भनेको हामीले यो भन्न सक्यो बोथ दुईटै ट्रु छ, ए करेक्ट आर करेक्ट एक्सप्लेन दियो भने चाहिँ के हुन्छ प्रुफ क्यान्टिलिभर बिम इज स्ट्याटिकली डिटर्मिनेन्ट इन्डिटर्मिनेन्ट टु द फर्स्ट डिग्री मेन्सन बिकज it has one redundant reaction beyond which is needed for the statically equilibrium भनेर भन्न सक्यो। 120 मिटर लङ ब्रिज छ अरे, क्रस बाई द ट्रेन 80 मिटर लङ भनेपछि जम्मा उसले ट्राभल गर्नुपर्ने डिस्टेन्स भनेको चाहिँ 200 भयो। द ट्रेनले 20 सेकेन्ड चाहिँ लाग्छ अरे फुल्ली क्रस गर्न भनेपछि टाइम भनेको 200/20 भनेको त्यो 10 किलोमिटर/आवर। 10 किलोमिटर भनेको 10 × 18/5 गर्नु पर्यो भने चाहिँ 5 × 10 18 दुनी 36 किलोमिटर/आवर। जेडको ए, वाईको बी, एक्सको सी, डब्लुको डी भयो यस्तै भीको ए हुन्छ। यो त के डिकोडिङको जस्ट उल्टो छ। अब इनपुट भनेको छ 18 37 54 71 26 45 छ, अनि सबभन्दा 1मा चाहिँ डबल गरेर सबै अडलाई डबल गरेर सबै इभनलाई हाफ गरेर अनि स्टेप 3 भनेको एसेन्डिङ अर्डरमा एरेन्ज गरेर भनेर सोधेको छ। हेरौँ है त हामीले अब यसले गरे जस्तरी नै गरौँ। डबल अड नम्बर भनेको 18 को 18 नै भयो, 37 को 74 भयो, 54 को 50 भने 71 को 42 भयो, 26 को 26 भयो, 45 को 40 भयो। अब न्यू लिस्ट भनेको कति आयो 18 74 54 142 26 90 भयो। अब हाफ अफ द इभन नम्बर अल इभन 18 को 9 भयो, अब 74 को 37 भयो, 54 को 27 भयो, 42 को 71 भयो, त्यस पछाडि 26 को 13 भयो, 90 को 45 भयो। अब न्यू लिस्ट भनेको चाहिँ 4 9 37 यसरी बसेको हुन्छ, अनि एरेन्ज एसेन्डिङ भनेको सानोबाट ठुलो भने चाहिँ थर्डमा 27। एन्सर 27 हुनुपर्ने हो। यसले 45 दिएछ बट NSW एन्सर इज 45। अब यसो भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि थर्ड एलिमेन्ट सो यस्तै गर्ने प्रत्येकलाई गर्ने अनि त्यस्तै हुन्छ। ल ठिक छ 27 नै हुनुपर्ने हो। अब 3टा पार्टनर एबिसीले इन्भेस्ट गरेर 3 2 3 र 5 ले अनि टोटल प्रफिट त्यति भयो भने बीको सेयर कति भन्दाखेरि 2x + 3x + 5x = 1,50,000 गर्ने, अनि त्यहाँबाट बीको सेयर्स भनेको त त्यही 3x हुन्छ भने चाहिँ 15,000 × 3 भनेको 45,000 आउने भइहाल्यो। 18जना पम्पिङले 8 घन्टा काम गर्छन् अरे, 10 दिनको ड्रेन गर्छ अरे, = 6 आवर निडेड टु ड्रेन द 2 वेल्डेज भने चाहिँ 18 × 8 × 10 = 6 × 12 × x भनेको कति छ 20 हुने गर्छ। भेन डायग्रामले के भनेको छ भने एउटा युनिभर्सको छ अरे यक्स इज फुल्ली, अब के भन्छ भन्दाखेरि तल हेरौँ न अल इन्जिनियर आर ग्याजेटेड अफिसर हुन सक्छन्। त्यस पछाडि अल ग्याजेटेड अफिसर्स वेयर पिएससी रिक्रुटमेन्ट रहेछ, अनि किन ट्रु हुन्छ भन्दाखेरि यक्स इज फुल्ली इनसाइड वाई एन्ड वाई इज फुल्ली इनसाइड जेड भनेर भन्न सक्यो। कन्ट्र्याक्टर रिसिभ द आरएस 5,20,000 आफ्टर रिसिभ 20% डिटेन्सन मनी एन्ड 10% इन्कम ट्याक्स भने चाहिँ ग्रस एमाउन्ट भने कति हुन्छ 20 र 30 भने चाहिँ पाएको भनेको 7,20,000 5,20,000 डिभाइड बाई कति गर्नु पऱ्यो 0.7 गर्नु पऱ्यो 7,42,857 आउने गर्छ भइहाल्छ। फ्रम द ग्रुप अफ द 5 सिभिल इन्जिनियर 3 सर्भेयर र 2 आर्किटेक्टबाट एउटा कमिटी फर्म गर्नुपर्ने छ अरे 4 जनाको एटलिस्ट 2 जना चाहिँ सिभिल इन्जिनियर हुनैपर्छ भने कतिवटा कमिटी पोसिबल हुन्छन् भनेर सोधेको छ। हेरौँ है त
हेर है त सिभिल इन्जिनियर 5 जना, सर्वेयर 3 जना, आर्किटेक्ट 2 जना, टोटल नम्बर अफ सिभिल इन्जिनियर भनेको 5 जना। अब द कम्युनिटी फर्म बाई द एटलिस्ट टू सिभिल इन्जिनियरले भनेको एक्ज्याक्टली टूले भन्यो भने 5 × 2 × 5 × 2 100 जना। अब एक्ज्याक्टली 3 इन्जिनियर भनेको 5 × 3 × 5 × 1 गर्नु पर्यो, 2 जना सिभिल अरू बाँकी 2 जना भनेको हो नि त, भनेको 100 जना। अनि एक्ज्याक्टली 3ले भने 5 × 3 5 = 50 भयो। अब एक्ज्याक्टली 4 भनेको 5 × 4 होइन, हामीलाई भनेको छ कम्तीमा 2टा त हुनै पर्छ भनेको छ, भनेपछि कम्तीमा 2टा हुनै पर्यो। एटलिस्ट हाउ मच अ कम्युनिटी पोसिबल, एटलिस्ट 2 सिभिल इन्जिनियर, कम्तीमा 2टा त हुनै पर्यो भनेपछि एउटा 5 दुनी 10 अरू बाँकी 5 दुनी 10 होइन, 4 जनाको मेम्बर हो नि त। 4 दुनी 8 × 4 दुनी 8 = 64, फेरि 4 त्यहाँ 12, 4 × 4 अनि 4 12 × 4 = 48, 64 मा 48 अनि फेरि 4 × 4 16, 64 + 48 + त्यति गर्दाखेरि चाहिँ कति आउने भयो 105। रेसियो अफ द लेन्थ टु ब्रेथ अफ द 5 जना यता 2 × l + p गर्ने, त्यहाँबाट अनि l/2 भनेको 5/3 गर्ने, त्यहाँबाट आइहाल्छ त्यो भयो 3 6 9 10 5 10 15 अनि 7 14 21 हुने भइहाल्यो। 2 पोजिसन अफ द डाइस सोन इन द फिगर वेयर द बटम 4 भनेपछि डी इज द बटम, डी मुनि हुँदाखेरि कुन माथि हुन्छ, डी मुनि हुँदाखेरि 3 र सी र ई हुँदैन रहेछ भन्ने कुरा थाहा भइहाल्यो। अब सी र ई हुँदैन भन्ने कुरा थाहा भइहाल्यो। अनि सी भएपछि अब त्यताबाट बी रहेछ, बी पनि हुँदैन भन्ने थाहा भइहाल्यो, अनि ई पनि हुँदैन भन्ने थाहा भइहाल्यो। बिइसी हुँदैन भनेपछि पक्का पनि ए हुने रहेछ भन्ने थाहा भइहाल्यो, ए हुने रहेछ भन्ने थाहा भइहाल्यो, किनकि ए चाहिँ हुने रहेछ। अब यसमा चाहिँ ठ्याक्क मिल्नुपर्ने चाहिँ 4 नम्बर हो, यो ठिक छ। 2 को त नमिल्नु पर्ने, यो पनि क्वेसन मिस्टेक हो, त्यो मेरो मिलाएर ट्याक्क फोल्ड गर्दाखेरि यो 1 नम्बर हुन्छ, त्यो भइहाल्यो, यो पनि भइहाल्यो। ल अब हामी टेक्निकल जाउँ। इन अ डिस्प्लेसमेन्ट स्टिफनेस मेथड द स्ट्रक्चर एनालाइसिस प्राइमरीली अननोन आर जोइन्ट डिस्प्लेसमेन्ट र रोटेसन है त। डिस्प्लेसमेन्ट अथवा स्टिफनेस मेथड स्ट्रक्चर एनालाइसिसमा प्राइमरीली अननोन भनेको के हुन्छ, जोइन्ट डिस्प्लेसमेन्ट र रोटेसन हुने गर्छ। मुलर ब्रसेल प्रिन्सिपल के को लागि युज गरिन्छ, ड्र द इन्फ्लुएन्स लाइन डायग्राम फर द स्ट्रेस function by removing the constant and applying the unit load deformation at that point. Draw the influence line for the stress function by removing the constant and applying the unit deformation at that point भनेर भनेको छ। The rectangular बीम सेक्सनमा चाहिँ द रेसियो अफ द म्याक्सिमम सेयर स्ट्रेस टु द एभरेज सेयर स्ट्रेस भनेको 1.5 हुन्छ है त। रेक्टेङ्गुलर बिममा चाहिँ म्याक्सिमम सेयर स्ट्रेस भनेको 1.5 हुन्छ, एभरेज भनेको 1 थियो भने। रिङ्कलर ब्याज थ्योरीले चाहिँ के भन्छ, WNKLER रिङ्कलर ब्याज थ्योरी चाहिँ के को लागि युज गरिन्छ भन्दाखेरि कर्भ बिमको लागि इनिसियली कर्भ मेम्बर वेयर द प्लान सेक्सन रिमेन प्लेन हुन्छ। कर्भ बिम इनिसियली कर्भ मेम्बर वेयर प्लेन सेक्सन रिमेन्स प्लेन्स। रिङ्कलर ब्याज थ्योरीले के को लागि युज गरिन्छ भन्दाखेरि कर्भ बिमको लागि युज गरिन्छ, इनिसियली कर्भ मेम्बरमा हुन्छ वेयर प्लेन सेक्सन रिमेन प्लेनै छ भने। द प्रोब क्यान्टिलिभर स्प्यान एल क्यारिङ अ युडिएल अफ द युनिट लेन्थ द रियाक्सन अफ द प्रोब सिम्पल सपोर्ट इन्ड भनेको चाहिँ के हुन्छ भन्दाखेरि यतापट्टि यस्तो हुन्छ, हाम्रो क्यान्टिलिभर बिम हुन्छ प्रोब क्यान्टिलिभर, अनि त्यस पछाडि पारिपट्टि के हुन्छ भन्दाखेरि प्रोब क्यान्टिलिभर छ भने यहाँ युडिएल छ भने त्यो रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि 5WL/8 हुन्छ, 5WL/8 हुन्छ, 5WL/8 हुन्छ। होल सर्कल बियरिङमा WCB लाइनले चाहिँ मेजर क्लकवाइज फ्रम कहाँबाट, ट्रु नर्थ अथवा म्याग्नेटिक नर्थबाट, ट्रु नर्थ अथवा नर्थ डिरेक्सन भन्नु मिल्दैन है, ट्रु नर्थ अर म्याग्नेटिक नर्थ इन क्लकवाइज डिरेक्सन अप टु 360 डिग्री, ट्रु नर्थ अथवा म्याग्नेटिक नर्थ इन क्लकवाइज डिरेक्सन अप टु 360, द नर्थ डिरेक्सन भन्न मिल्दैन। सेटिङ आउट अफ द स्ट्रक्चर इन द फिल्ड मिन्स, अब सेटिङ आउट अफ द स्ट्रक्चर भनेको के भने ट्रान्सफरिङ द डिजाइन डाइमेन्सन एन्ड अलाइनमेन्ट फ्रम द ड्रइङ टु द ग्राउन्ड टु गाइड द कन्स्ट्रक्सन।
Setting out भनेको ट्रान्सफरिङ द डिजाइन डाइमेन्सन अफ द अलाइनमेन्ट फ्रम द ड्रइङ टु द ग्राउन्ड टु द गाइड कन्स्ट्रक्सन कन्स्ट्रक्सनमा ट्रान्सफर गर्नु कन्ट्रोल इन्टर होरिजेन्टल इक्विभ्यालेन्ट डिस्टेन्स बिट्विन द टु कन्ट्रोल ह्याभिङ द कन्ट्रोल इन्टरभल सिआई एन्ड द स्लोप विथ द एङ्गल थीटा भनेको सिआई बाई टेन थीटा होरिजेन्टल इक्विभ्यालेन्ट डिस्टेन्स टु कन्ट्रोल इन्टरभलमा चाहिँ ह्याभिङ द कन्ट्रोल इन्टरभल सिआई छ भने स्लोप विथ द एङ्गल थीटा भनेको सिआई बाई टेन थीटा हुने गर्छ एरियल फोटोग्रामेट्रीमा चाहिँ के हुन्छ द स्केल अफ भर्टिकल एरियल फोटोग्राफ टेकन बाई द हाइट एच एन्ड द ग्राउन्ड विथ द क्यामेरा फोकल लेन्थ एफ भनेको एफ बाई एच हुन्छ है लेन्थ एफ बाई एच हुन्छ एरियल फोटोग्रामेट्रीमा स्केल अफ द भर्टिकल एरियल फोटोग्राफ टेकन एट द हाइट एच एबभ द ग्राउन्ड विथ द क्यामेरा फोकल लेन्थ एफ भनेको एफ बाई एच हुन्छ बेस लाइन इन द ट्रेङ्गुलेसन सर्वे मस्ट बी मेजर इन द एक्सट्रिम प्रिसिजन बिकज अल द लेन्थ इन द ट्रेङ्गुलेसन नेटवर्क आर कम्प्युटेड फ्रम युजिङ ट्रिकोनोमेट्री सो एनी इरर प्रोपागेट थ्रु आउट्स भने चाहिँ के हुन्छ बेस लाइन भनेको के हो भने ट्रेङ्गुलेसन सर्वेमा चाहिँ मेजर गर्नुपर्छ अरे एक्सट्रिम प्रिसिजनका साथ किनभने baseline in the triangulations must be measured with extreme precision because all other length in the triangulation network are computed from using the trigonometry so any error propagate throughout भने कन्टुर इन्टरभल हिलिटेरियनको लागि 1/50,000 मा चाहिँ स्केल चाहिँ 20 मिटरको राखिन्छ टिपिकली कन्टुर इन्टरभल्स इन द हिलिटेरियन सर्वे 1:50,000 मा स्केल इज टिपिकली 20 मिटरको राखिन्छ रिड्युस बियरिङ सिस्टम एक्सप्रेस द बियरिङ एज एन एंगल मेजर फ्रम द नर्थ और साउथ टु द ईस्ट और वेस्ट अलवेज लेस देन 90 रिड्युस बियरिङ सिस्टम एक्सप्रेस द बियरिङ एज एन एंगल मेजर फ्रम द नर्थ टु साउथबाट नर्थ और साउथबाट टु द ईस्ट और वेस्ट अलवेज लेस देन 90 डिग्री हुने गर्छ इफ्लोरेसेन्स भनेको के हो भन्दाखेरि सोल्युबल सल्ट इन द ब्रिक और द मोटर dissolving in the water migrating from the surface where they are crystallized upon the evaporation भन्न सक्यो which of the following the common type of the especially recommended for the marine structure sewage work due to its resistance to the sulfate भनेको sulfate resistant Portland cement sulfate resistant Portland cement सी वाटरको लागि अथवा मराइन स्ट्रक्चरको लागि अनि सल्फेट रेजिस्टेन्सको लागि चाहिँ के गरिन्छ भन्दाखेरि सल्फेट रेजिस्टेन्स पोर्टल्यान्ड सिमेन्ट भनेछ एग्रिगेट इम्प्याक्ट भ्यालु टेस्ट इज मेजर विथ द रेजिस्टेन्स अफ द एग्रिगेट टु द सडन इम्प्याक्ट लोडिङ एग्रिगेट इम्प्याक्ट भ्यालु एआइबी टेस्ट मेजर रेजिस्टेन्स अफ द एग्रिगेट टु सडन इम्प्याक्ट लोडिङमा गरिन्छ ग्लास युज फर द कन्स्ट्रक्सन मेटेरियल इज प्राइमरली कम्पोज अफ विच कम्पाउन्ड भनेको छ सिलिकन डाइअक्साइड SiO2 अथवा सिलिका ग्लास युज इन कन्स्ट्रक्सन मेटेरियल इज प्राइमरली कम्पोज विथ विच कम्पाउन्ड भनेको छ सिलिकन डाइअक्साइड अथवा सिलिका द सबटर्निङ पोइन्ट अफ द बिटुमिन रिङ एन्ड द बल टेस्ट इन्डिकेट द्याट द टेम्परेचर एट विच बिटुमिन रिचेस द स्पेसिफिक कन्सिस्टेन्सी सबटर्न इनफ टु फल एट द सेट डिस्टेन्स सबटर्निङ पोइन्ट अफ बिटुमिन रिङ एन्ड बल टेस्ट इन्डिकेट द्याट द टेम्परेचर एट विच बिटुमिन रिचेस टु द स्पेसिफाइड consistency subturning enough to fall a set distance भनेर भन्न सकिन्छ which of the following thermoplastic polymer widely used in the water supply pipe pressure pipe in Nepal भनेको छ UPVC unplasticized polyvinyl chloride unplasticized polyvinyl chloride भनेको छ compaction factor test value of the concrete is very low workability nearly die which approach 0.75 देखि 0.85 छ भने त्यसलाई हामी very low workability भन्छौँ है compaction factor testमा Alkali silica reaction ASR concrete is harmful for the long term expansion because reaction between the alkali and cement pore solution are reactive silica in aggregate forming in the expansive gel. Alkali silica reaction ASR in the concrete is harmful for the long term expansion. Long term expansion किन भन्दाखेरि reaction between the alkali and cement pore solution and the reactive silica aggregate forming an expansive gel भनेर भन्यो. Characteristic strength of the concrete FCK is defined the extent below with not more than कति 5% of the test are expected to fall भन्न सक्यो post tensioning pre-stress concrete differ from the pre-tensioning is that के भनेको छ post tensioning the tendon are tensioned before the concrete is placed and in pre-tension मा चाहिँ के गरिन्छ द टेन्डमलाई चाहिँ के गरिन्छ अरे त भन्दाखेरि टेन्सनमा राखिन्छ कङ्क्रिट प्लेस हुनुभन्दा अगाडि इन पोस्ट टेन्सन सिस्टम पोस्ट टेन्सनमा चाहिँ द टेन्डम इन द डक आर टेन्सन्ड आफ्टर द कङ्क्रिट हेज हार्डन्ड एन्ड एङ्कर्ड एट द इन्ड भनेर छ इन द इन्ड भनेर द पर्पज अफ एक्सकाभेसन जोइन्ट के अरे फेरि भनौँ टेन्डम आर टेन्सन्ड बिफोर कङ्क्रिट in place in pre-tension system in post-tensioning system tendon in the dock are tensioned after the concrete has hardened and anchored at the end भनेको छ
द पर्पस अफ एक्सपेन्सन जोइन्ट प्रोभाइडेड इन द लङ कङ्क्रिट स्ट्रक्चर भनेको के हो भन्दाखेरि एकोमोडेट द भोलोमेट्रिक चेन्ज ड्यु टु द टेम्परेचर भेरिएसन एन्ड सिङ्केज विदाउट इन्डक्सिङ द हार्मफुल स्ट्रेस। द पर्पस एक्सपेन्सन जोइन्टको पर्पस भनेको चाहिँ एकोमोडेट द भोलोमेट्रिक चेन्ज ड्यु टु द टेम्परेचर भेरिएसन एन्ड सिङ्केज विदाउट इन्ड्युसिङ द हार्मफुल स्ट्रेस भनेर भन्न सक्यो। इन सोइल क्लासिफिकेसन युनिफाइड सोइल क्लासिफिकेसन सिस्टम USCS, a soil more than 50% passing through the number 200 ships at 0.075 mm is classified as the fine grained silt or clay। सोइल क्लासिफिकेसनमा चाहिँ सोइल क्लासिफिकेसन सिस्टम USCSमा चाहिँ सोइल्स विथ द मोर देन 50% पासिङ द नम्बर 200 mm ships at 0.07 mm सुसाइड क्लासिफाइड एज द फाइन ग्रेन्ड or silt or clay। Permeability of the soil is best determined in laboratory using the constant head permeability for which types of the soil भनेको छ coarse sand and gravel with high permeability। Permeability of the soil is best determined in the laboratory using the constant head parameter भनेको coarse sand and gravel with the high permeability। coarse sand and gravel with high permeability। coarse sand and gravel with high permeability। The factor of safety against the heave at the bottom of the brash excavation in the soft clay is dependent upon the width to the depth ratio of the excavation and undrained shear strength of the clay। Factor of safety against the heave at the bottom of the brash excavation is softly clay depend upon the width to the depth ratio to excavation and undrained shear strength of the clay। Geosynthetics or geotextile, geogrid, and the geomembrane are used in the civil engineer with the primary function like separation, filtration, drainage, reinforcement, contaminant, and the erosion control depending upon the geosthetic type भनेर भन्न सक्यो। नेपाल फेल इन द सेस्मिक बी जोन भीमा पर्छ अरे हाइएस्ट हजार्ड विच अफ द फलोइङ रिजन द माउन्टेनस जोन एन्ड मोस्ट अफ द मिडल हिल अफ नेपाल। द माउन्टेनस जोन र मोस्ट अफ द मिडल हिल नेपालले चाहिँ नेपाल फेल अन्डर द सेस्मिक जोन भीमा पर्ने गर्छ। ओडोमिटर टेस्टको कन्सोलिडेसन टेस्ट जियो टेक्निकल इन्जिनियर युज टु डिटरमाइन द कम्प्रेसिबिलिटी इन्डेक्स, कोएफिसिएन्ट अफ कन्सोलिडेसन र प्री कन्सोलिडेसन, कोएफिसिएन्ट index, compressibility index CC, coefficient of consolidation CB, and the pre-consolidation pressure भनेर चाहिँ हाम्रो ओडोमिटर टेस्टलाई कन्सिडर। preliminary estimate also called the abstract estimate, rough estimate is used to prepare which is to prepare भनेको during the feasibility planning stage where the approximate dimension and the types of the work are known। preliminary भनेको during the feasibility and planning stage of the project dimensions and the type of the work are known भनेको छ। Under the FIDC Yellow Book, plant and the design build, the primary responsibility design lies with the contractor को हुन्छ है। Under the FIDC Yellow Book भनेको के plant and design build, the primary responsibility for the design lies with the contractor मा पर्छ। Float slack in the CPM network can exist only for activity on the subcritical path indicating the scheduling flexibility। Float slack in the CPM network can exist only for activity on the subcritical path indicating the scheduling flexibility भन्छ। The social impact assessment is mandate for the major infrastructure project in Nepal under which legal provision भनेको छ Environmental Protection Act 2076 and regulation which require the environmental and social impact study। Environmental Protection Act 2076 and its regulation which require the environment and social impact study भनेर भनेको छ। Which of the following is correctly defined the contract sum and the under a lump sum contract भनेको छ। An agreed fixed total sum for all defined work not subject to the remeasurement unless varied। Which of the following the contract sum र under the long sum contract भनेको an agreed fixed total price for a defined work not subject to the remeasurement unless varied भनेको छ। Benchmark in level surveying refer to a point with the known elevation above the mean sea level used to the reference datum for leveling operation। Benchmark भनेको चाहिँ के भने survey refer to the a point of the known elevation above the mean sea level used to reference the datum for leveling operation को लागि। And preparing the schedules of the rate for the labor in Nepal, the outturn or the tax work normal for the unskilled laborer in the earth excavation in ordinary soil is expressed as a cubic meter per day। In preparing the schedules of the rate for labor in Nepal, the outturn or the tax work normal for the unskilled laborer in the earth excavation in ordinary soil is expressed as cubic meter per day। Spot rate in the Nepal governance rate analysis refer to spot rate भनेको the unit rate of the single item in isolation without overhead or profit loading। spot rate भनेको के हो भन्दाखेरि the unit rate of the single item in isolation without overhead profit।
When computing the net present value, the road project with the benefit spread over the 30 year, increasing the discount rate from 8% to population generally reduce the net present value more significantly from the project with benefit concentrated is later year भनेको छ। नेट प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दाखेरि कुनै पनि रोड प्रोजेक्टमा बेनिफिट स्प्रेड ओभर 30 इयर्स इन्क्रिजिङ द डिस्काउन्ट रेट फ्रम कति 8 देखि 12 जेनरली भनेको चाहिँ डिस्काउन्ट भनेको के हो फ्युचरलाई प्रेजेन्टमा ल्याउनु हो नि त। अनि त्यसमा पुग्यो अरे बढ्दै गयो भनेर चाहिँ के हुन्छ त्यसले त नेट प्रेजेन्ट भ्यालु त घटाउँछ मोर सिग्निफिकेन्टली फर द प्रोजेक्ट बेनिफिट कन्सिडर इन लेटर इयरमा चाहिँ। अनि सुपर सेसन भ्यालु अफ द बिल्डिङ भ्यालुएसन रिफर टु द भ्यालु अफ द प्रोपर्टी विच कन्सिडर फर द डेमोलिसन एन्ड रिप्रेजेन्टेड बाई द न्यू वर्क profitable structure. Supersession value of the building valuation refer to the value of the property when considered for the demolition and the replacement by the new or more profitable structure भनेर भन्न सक्यो। नेपालको डिपार्टमेन्ट अफ रोड स्ट्यान्डर्ड फर्मेट द ओभरहेड एन्ड द प्रॉफिट पर्सेन्टेज एडेड टु द टप अफ द डिरेक्ट कन्स्ट्यान्ट इन द कन्ट्र्याक्टर रेट एनालाइसिस टिपिकली यदि हुन्छ 10 देखि 15 ओभरहेड एन्ड प्रॉफिट ओभरहेड भनेको 5 प्रॉफिट भनेको 10। Auxiliary view of the engineering drawing are used to show the true shape and size of the inclined oblique surface that appear to distort in the standard orthographic view. True shape or the size of the inclined oblique surface that appear to distort in the standard orthographic view भने the minimum clear headroom height above the finished floor for the habitable room as per Nepal building bylaw for the residential building को लागि 2.74 meter. Minimum clear headroom above the finished floor for the inhabitable room as per Nepal building bylaws for the residential building भनेको 2.74 meter हुन्छ। Broken out section of the drawing is used when only the small portion of an object need to the sanction to show the specific internal detail without drawing a full section. Broken out section भनेको only the small portion of the object need to be the section to show the specific internal details without drawing a full section. The title box of the drawing as per standard practice must include as a minimum the project name, drawing title, scale, drawing number, date, name, signature, drafter, checker. Sunk cost of the engineering community decision making refer to the past costs already incurred that are irrelevant to the future decision since they cannot be recovered. Sunk cost भन्ने engineering economics मा चाहिँ के हुन्छ भने past costs already incurred that are irrelevant to the future decision since they can't be recovered भनेको sunk cost भयो। When comparison to the true project using the annual expenditure cost annual equivalent cost AEC method, the preferred project is one with low AEC annual equivalent cost मा चाहिँ के lower annual cost, lower annual equivalent cost for the same function or output. When comparing the two costs using the annual equivalent cost method, the preferred project भनेको lowest annual equivalent cost for the same function or the output. Inflation affect the engineering project cash flow primarily by eroding the purchasing power for the future cash flow, which must be addressed using the real भनेको inflation adjusted and discount rate by expressing the all cost in real price भन्नु पर्यो। An engineer discovered the serious safety defect in the outgoing project that the client refused to address. According to the professional ethics, the engineer should notify the relevant authority and regulatory body of the project public safety even it means to going to against the client's wishes भनेको। नेपाल environment policy and action plans NEPAP. What is the first comprehensive environmental policy document of the Nepal adopted भनेको 1993. Nepal environment policy action plans. Nepal environment policy action plan, the first comprehensive environmental policy document of the Nepal adopted in 1993. Under the Environment Protection Act 2076 Nepal, the initial environment examination is required for the project action भनेको are above the certain threshold size cost but the level requiring for the full environmental impact assessment are above a certain threshold size cost but below the level requiring the full environmental impact assessment भनेर यसरी हामीले गर्न सक्छौं र यसरी हाम्रो आजको हाम्रो पानाको टेस्टको क्वेशनहरु सकियो 2026 जुलाई 11।